अब त दसैँ पनि आइहाल्यो होइन। अनि दसैँमा सबैभन्दा रमाइलो लाग्ने भनेको नै मलाई चङ्गा उडाउन हो होइन। अनि चङ्गा उडाएको हेर्न पनि धेरै रमाइलो लाग्छ। अनि किन उडाइन्छ त चङ्गा होइन, त्यसबारे पनि केही कथाहरू होला नि होइन। त्यसबारे सुनौँ न त आज। दाइ सुनाउनुहोस् न के छन् कथाहरू, चङ्गा किन उडाइन्छ त भनेर। है त सँगै बसेर सुनौँ है त हामी। मलाई पनि धेरै मनपर्छ चङ्गा उडाउन, कसैले चङ्गा उडाएको हेर्न पनि होइन। अनि केही कथाहरू छन् क्या चङ्गा किन उडाइन्छ भनेर होइन, त्यो म तपाईँहरूसँग आज सेयर गर्छु है त। अब के छन् कथाहरू त। पहिलो कथा चाहिँ तपाईँहरूलाई निकै रमाइलो लाग्न सक्छ, निकै फनी पनि छ। कुनै जमानामा चाहिँ काठमाडौँ भ्यालीभित्र चाहिँ सधैँ चङ्गा उडाइन्थ्यो अरे क्या, दसैँमा मात्र होइन वर्षभरि उडाइन्थ्यो अरे। अनि त्यसो गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ चराहरूलाई लाग्ने रे होइन। अनि चराहरू चाहिँ घाइते हुने रे, घाउ लाग्ने रे। अनि चराहरू यो भएर चाहिँ रिसाए। अनि त्यो भएको कारणले चाहिँ राजालाई गएर भने रे अब चाहिँ चङ्गा उडाउन दिनु भएन, हामीले दुःख पायौँ भनेर होइन। अनि त्यसपछि चाहिँ एउटा सम्झौता ट्रिटी भयो रे कि अब चङ्गा चाहिँ मनसुन पछि मात्र उडाउन पाइन्छ, अरू बेला उडाउन पाइँदैन। र मनसुन पछि भनेको दसैँको समयमा मात्र उडाउन पाइन्छ भन्ने एउटा ट्रिटी भयो रे। अनि त्यो कारणले चाहिँ चङ्गा दसैँमा मात्र उडाइन्छ भन्ने पनि एउटा कथा रहेको छ। र अर्को कथा चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा मेसेज पठाउने हो रे क्या इन्द्र भगवानलाई। पहिलो मेसेज चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँलाई थ्याङ्क यू भन्ने। किन भन्दाखेरि मनसुन सिजनमा, खेती हुने सिजनमा चाहिँ धेरै पानी पारिदिनु भयो, त्यसको लागि धन्यवाद भनेर मेसेज पठाउने रे होइन। त्यसपछि चाहिँ अर्को मेसेज चाहिँ के पठाउने भन्दाखेरि चाहिँ अब चाहिँ पानी पर्न पुग्यो, पानी पर्न बन्द गरिदिनुहोस् भनेर मेसेज पठाउने हो रे। सो त्यो कारणले पनि चङ्गा उडाइन्छ भनिन्छ। अनि अर्को एउटा कथा चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ पहिला चाहिँ दसैँ चैत महिनामा मनाइन्थ्यो रे। तर त्यति बेला चाहिँ किसानहरू, फार्मरहरू चाहिँ बिजी हुनुहुन्थ्यो रे। त्यो कारणले चाहिँ पछि सर्यो रे। अहिलेको समयमा चाहिँ चङ्गा उडाउन थाल्यो, दसैँ मनाउन थाल्यो भन्ने विश्वास रहेको छ। सो यही केही स्टोरीहरू छन् होइन चङ्गा किन उडाइन्छ भनेर। सो रमाइलो पनि रहेको छ होइन, हेर्दा पनि मजा आउँछ। सो यही नै रहेको छ स्टोरी। निकै रमाइलो कथाहरू रहेछन् होइन चङ्गा किन उडाइन्छ भनेर। अनि अर्को एउटा कथा म पनि थप्न चाहन्छु होइन। जो यो वर्ष बित्नु भयो होइन मान्छेहरू अनि जनावरहरू पनि, उहाँहरूलाई चाहिँ सजिलो हुन्छ अरे क्या चङ्गा हामीले उडाइदियौँ भने चाहिँ उहाँहरूलाई स्वर्ग पुग्न सजिलो हुन्छ अरे। किनभने चङ्गा चाहिँ तपाईँको यो हाम्रो धरती र आकाश जोड्छ अरे चङ्गा है, त्यही भएर पनि भनिन्छ होइन। एउटा अर्को कथा यो पनि रहेको छ। अनि यसपालि चाहिँ धेरैभन्दा धेरै चङ्गाहरू देख्न पाऊँ आकाशमा होइन। अनि चङ्गा चेक भएको पनि धेरै सुन्न पाऊँ है। सो आजको भिडियो चाहिँ यहीँ सकिन्छ। आजको भिडियो कस्तो लाग्यो आफ्नो फिडब्याक दिन नबिर्सिनु होला। अनि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है त। सो अन्टिल नेक्स्ट टाइम, नमस्ते।